प्रोत्साहन कसरी हुन्छ म अर्थमन्त्री भएपछि मैले के कुरा घोषणा गरेँ भने उत्पादनमुखी अर्थतन्त्र हुनुपर्छ उत्पादन आधारित राजस्व हुनुपर्छ उत्पादनमा हामीले जोड दिनुपर्छ भनेर मैले घोषणा गरिरहँदा र त्यो अनुसारको एक दुई कामहरू सुरु गरौँ भनिरहँदा यो देशमा उत्पादन गर्न हुँदैन भन्ने स्वरहरू पनि त्यत्तिकै छन् वात्सल्य नेचुरल आइबिएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ हुँदैन हामी बाहिरबाट ल्याएर नै व्यापार गर्नुपर्छ उत्पादन गर्न पाइँदैन भन्ने पनि आइरहेछन् खबरदारी त्यसलाई देशको अर्थतन्त्र वृद्धि गर्नलाई यहाँ उद्योग धन्दाहरू चाहिन्छ यहाँ खेतीपातीहरू चाहिन्छ यहाँ अरू सबै हाम्रा आफ्ना आफ्ना उत्पादित वस्तुमाथिको व्यवसाय चाहिन्छ ती व्यवसायलाई प्राथमिकता दिने कुराहरू नै अहिलेको मुख्य कुरा हो त्यस कारणले उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्न गरेर मात्रै हामी आत्मनिर्भर हुन सक्छौँ अरू कुनै उपाय छैन हामी आत्मनिर्भर हुनका लागि आज हाम्रो विद्युत खेर गइरहेको छ ठुला ठुला उद्योगहरू यहाँ बनाएनौँ भने विद्युत कहाँ लैजाने के गर्ने भर्खरै थोरै मात्रै दुई हजार मेगावाट बन्दैछ हाम्रो पचास साठी सय मेगावाट हजार मे के लाख मेगावाट एक लाख मेगावाट बनाउने हाम्रा क्षमताहरू छन् तर हामी दुई हजार मेगावाटमै कहाँ विद्युत कहाँ विद्युत खर्च गर्ने भन्ने प्रश्न गर्न थालेका छौँ जति पनि विद्युत खपत हुन्छ यहाँ दसौँ हजार मेगावाट आजै पनि यहाँ आवश्यक छ तर त्यसको उचित व्यवस्थापन उचित समायोजन र त्यो खालको उत्पादनमुखी कामहरूलाई अगाडि बढाउने क्रममा ती कुराहरू सम्भव छन् त्यस कारण त्यतातिर ध्यान दिनुपर्छ त्यतातिर जोड दिनुपर्छ र त्यसको लागि कच्चा पदार्थहरू हाम्रै क आफ्नै कच्चा पदार्थमा आधारित उद्योगहरू वा विदेशबाट कच्चा पदार्थ ल्याएर यहाँ राम्रो त्यसको मूल्य वृद्धि गरेर भ्यालुएट गरेर खोलिने उद्योगहरूलाई प्राथमिकता दिने सरकारको नीति छ त्यस्तो उद्योगहरू खोल्नेहरूलाई कच्चा पदार्थ ल्याउने वा कच्चा पदार्थ आफ्नैमा आधारित गर्ने उद्योगहरूलाई भारी छुट दिने निर्णय हामीले गरेका छौँ तपाईँहरूलाई कोही को पुगेको छैन आवश्यक छ भने फेरि आउनुहोला आकर्षण बढ्दै गएको छ दुर्भाग्य भनौँ हामी सबैको हाम्रो हातमा थिएन कोभिड महामारीले समग्र क्षेत्रलाई ठुलो धक्का दियो त्यसै गरी पुष् पुष्प खेती गर्नेहरूलाई पनि ठुलो मारमा पर्नु पर्यो यो हुन त मानव सभ्यतासँगै विकसित भएका वातावरणीय प्रदूषण लगायतका कारणले उत्पन्न भएका रोगहरू हुन सक्छन् फेरि पनि हामी त्यसलाई सामना गर्न बाध्य थियौँ आज सामना गरेर अर्थतन्त्रलाई फेरि भर्खरै चलायमान गर्ने एउटा प्रक्रियामा हामी आएका छौँ यो प्रक्रियामा आउँदा आउँदै यहाँहरूलाई थाहा छ बेमौसमी बे बेमौसमी वर्षा भएर ठुलो जनधनको क्षति भएको छ भाउवस्तुको क्षति भएको छ खेतीपातीको क्षति भएको छ पूर्वाधारको क्षति भएको छ देशले फेरि ठुलो क्षति बेहोऱ्यो एकातिर कोरोनाको कालमा लकडाउन पर्दाका हाम्रा क्षतिहरू त्यसपछि आएको अहिलेको बाढी पहिरोले गरेको क्षति फेरि हाम्रो लागि धेरै भारी परेको छ रणनैतिक रूपले हामीलाई धेरै हाम्रो अर्थतन्त्रमा हाम्रो विकासमा आर्थिक वृद्धिमा ठुलो असर पर्ने हामीले देखेका छौँ र त्यो भोगिरहेका छौँ यो क्षतिलाई सम्बोधन गर्दै हिजो मात्रै नेपाल सरकारको तर्फबाट घोषणा गरिएको छ किसानहरूलाई केही राहत उपलब्ध गराउने धानको ठुलो क्षति भएको पशु छ पशुको क्षति भएको छ त्यो क्षतिलाई राहत दिने घोषणा पनि हामीले हिजो मन्त्री परिषदमा निर्णय गरेर घोषणा गरेका छौँ सकभर राज्यसँग भएको जनताले तिरेको कर जनताको पसिनाबाट पै मतलब प्राप्त भएको यो आ, अर्था तंदला आमी, जनता के अरे एउटा राजस्वलाई अर्थतन्त्रलाई हामी जनताकै हितमा प्रयोग गर्न चाहन चाहन्छौँ र अहिले सबभन्दा पहिले धान बाली गुमाएर सङ्कटमा परेका किसानहरूलाई भोकमरीबाट भोकमरीमा पर्न नदिनका लागि केही राहतहरूको व्यवस्था गरिएको छ धेरै मृतक परिवारहरू छ धेरै बेपत्ता भएको छ यी दुःखहरू कष्टहरू थपिँदै जाँदा अर्थतन्त्रमा पनि ठुलो सङ्कटहरू पैदा हुँदै गइरहेको छ यस अर्थबाट यी कुराहरूलाई एकातिर सम्बोधन गर्नुपर्ने छ र सँगसँगै म यहाँ कुरा पुष्पकै गर्दै थिएँ फुल र मानव सभ्यताको सम्बन्ध हाम्रो संस्कृतिसँगको सम्बन्ध हो कतिपय देशमा फुलको सम्बन्ध व्यवसायसँग मात्रै होला कतिपय समाजमा तर हाम्रो समाजमा व्यवसायसँग मात्रै छैन हाम्रो संस्कृतिसँग पनि यसको सम्बन्ध छ होइन हाम्रो सं मान्छे जन्मिने बेलादेखि ऊ फुलबाट स्वागत गरिन्छ उसका हरेक विवाह व्रतबन्धन लगायत हुँदै अन्तिम संस्कार मृत्यु संस्कारसम्म जाँदा पनि फुलबाटै उसलाई विदाई गरिन्छ त्यस कारणले हाम्रो समग्र संस्कारसँग धर्मसँग जोडिएको छ यो फुल म अनुरोध गर्छु यो सङ्घलाई र हामी सबैले पनि कल् सङ्कल्प गरौँ अर्को वर्ष माला आयात गर्नु नपरोस् हामी आत्मनिर्भर बनाऊ त्यसको लागि सबैले प्रतिबद्धता गरौँ म व्यवसाय साथीहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु किनभने हाम्रो पैसा हामीले बाहिर पठाउनु परिरहेको अवस्थाबाट हामी अन्त्य गर्नका लागि अझ व्यवसायहरूलाई विस्तार गर्नुपर्ने आवश्यकता छ सा। यस अर्थबाट हाम्रो देशको व्यापार घाटालाई घटाउन पनि यसले महत्त्वपूर्ण योगदान गर्ने हेर्दा तपाईँले व्यक्तिगत रूपमा व्यवसायिक खेती गर्नुभएको छ त्यो तपाईँको मात्रै होइन त्यो राष्ट्रको अर्थतन्त्रसँग जोडिने विषय हो ललितपुरले कहाँ ठाउँ उपलब्ध गराउनेछ त्यहाँ पार्क हुनेछ मन्त्री क्वार्टर अहिले छ त्यो मन्त्री क्वार्टर भत्काएर त्यहाँ ठुलो पार्क त्यहाँको त्यो ठुलो क्षेत्रमा पार्क, पार्क बनाउने उद्देश्य मैले राखेको छु कि यहाँ ठुलो एउटा पार्कको आवश्यकता छ त्यसै गरी काठमाडौँको अनि बानेश्वरमा लाजिमपाटमा अन्य माथितिर गा अन्य ठाउँहरूमा बाह्रवटा स्थानहरू हामीले छनौट गरेका छौँ र बाह्रवटा स्थानमा ठुला पार्कहरू बनाउने योजना प्रस्तुत गरिएको छ